नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण न्यौपाने। पछिल्लो समय नेकपाको विवाद अगाडि बढ्दै जाँदाखेरि प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो आन्तरिक पार्टीको राजनीतिलाई समाधान गर्न नसक्दाखेरि उहाँले पछिल्लो समय एउटा यस्तो कदम चाल्नु भएको छ जुन कदमले गर्दाखेरि जनताले चुनेर पठाएका प्रतिनिधिहरू बस्ने संसद भङ्ग भएको छ। उहाँले संसद विघटनको प्रस्ताव राष्ट्रपति कार्यालयमा पुर्याए लगत्तै राष्ट्रपतिबाट सो प्रस्ताव अनुमोदन भएसँगै अब संसद विघटन भएको छ र संसद विघटन भएसँगै विभिन्न क्रिया प्रतिक्रियाहरू आइरहेका छन्। कतिपयले यसलाई संवैधानिक कु पनि भनेका छन् भने कतिपयले यसलाई बाध्यात्मक परिस्थितिको उपज भनेर अर्थ्याएका छन्। आखिर प्रधानमन्त्री ओलीको पछिल्लो कदमलाई संविधानले कानुनले चाहिँ कसरी हेर्छ, यसका विभिन्न पाटामा आज हामी छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ एकजना वरिष्ठ अधिवक्ता उपेन्द्र केशरी न्यौपाने। नमस्कार, स्वागत छ कार्यक्रममा। धन्यवाद सर। अब नेकपाको आन्तरिक विवाद भन्दै यो पछिल्लो 6-7 महिना 8 महिना यता यस्तै कुराहरूमा नेपालको राजनीति रुमल्लिराखेको थियो र अन्ततः नरहे बाँस नबजेका बाँसुरी भने जस्तो प्रधानमन्त्रीले सब खत्म गरिदिनु भयो भन्ने किसिमले पनि प्रतिक्रिया आइरहेका छन्। यो अवस्थामा प्रधानमन्त्रीले संसद विघटन गर्न सक्नुहुन्थ्यो अथवा गर्नुहुन्थ्यो हुँदैन थियो, के छ यसको संवैधानिक प्रावधान चाहिँ? हामी नेपालको संविधानको एउटा खाकालाई अगाडि राखेर हामीले हेऱ्यौँ भने आज जुन प्रधानमन्त्रीले संसद विघटनको सिफारिस गर्नुभएको छ र राष्ट्रपतिज्यूबाट संसद विघटन गर्ने जुन अनुमोदन गर्नुभएको छ, यो दुईटैको चाहिँ के छ भन्दा संवैधानिक आधारहरू पुगेको मिलेको छ भन्न सक्ने स्थिति चाहिँ छैन। प्रधानमन्त्रीले ती चाहिँ संसद विघटनको आधार र कारण उहाँले चाहिँ दिन सक्नु भएको भए अथवा त्यसको आवश्यकतालाई जनता समस्यासम्म पुग्दाखेरिमा त्यसको आवश्यकता छ भन्ने कुराको अनुभूत गर्ने गरेर उहाँले कुनै ग्राउन्ड देखाउन सक्नु भएको भए यो संविधानमा हामीले लेखेका विषयहरू पनि कहिले कहिले संसदीय चाहिँ निर्वाचन प्रणाली, संसदीय चाहिँ राज्य व्यवस्थाका विषयवस्तुसँग माथि उठेर हेर्नुपर्छ कि भन्ने लाग्न सक्थ्यो। संसदीय व्यवस्थामा त्यो प्रधानमन्त्रीको त्यो प्रोग्रेटिभ राइटलाई कहीँ न कहीँ प्रिजर्भ गर्नुपर्ने आवश्यकता चाहिँ हो है। त्यो आवश्यकता चाहिँ अहिले प्रधानमन्त्रीले देखाउनु भयो र त्यो देखाएको कारणले आजको विघटनको जुन सिफारिस छ त्यो सिद्धान्त अनुसार यसलाई समर्थन गर्नुपर्छ है भन्ने ठाउँ बन्न सक्थ्यो होला। तर आज त्यस्तो ग्राउन्ड उहाँले देखाउनु भएको छैन र देखिँदैन पनि। त्यसले गर्दाखेरिमा आजको जुन कदम छ यो असंवैधानिक र एक किसिमले भनियो भने संविधानको फेलियरको औपचारिक घोषणा हो। आजको जुन चाहिँ सिफारिस प्रधानमन्त्रीले गर्नुभएको छ, करिब यो नेपालको संविधान 2072 सालमा हामीले प्राप्त गरेका थियौँ, यो संविधानको फेलियरको औपचारिक चाहिँ यो चाहिँ के हो भन्दा कदम हो। यो एक कदम अगाडि बढ्यो फेलियरको लागि। यो एउटा औपचारिक कोर्समा गयो। हिजोसम्म मान्छेले यो फेलियर छ, यो फेलियर हुन्छ भन्थे। अब यसले औपचारिक रूपमा एउटा कदमहरू सुरु गर्यो। प्रधानमन्त्रीजीले यो पुष्टि गर्नुभयो र त्यो औपचारिक कदमहरू अगाडि बढ्यो। ठिक थिएन भन्ने औपचारिक रूपमा यो संविधान चाहिँ फेलियर छ है, अब यो संविधान अब फङ्सन गर्न सक्दैन है भन्ने कुराको एउटा औपचारिक कदम चाहिँ प्रधानमन्त्रीले चाल्नु हो। भनेपछि प्रधानमन्त्रीको यो कदम चाहिँ यसो हेर्दाखेरि आफ्नो पार्टीको आन्तरिक विवाद मिलाउन नसकेर त्यो नेकपा भित्रको विवादको भारी राष्ट्रलाई थोपर्दिनु भयो, संविधानमा माथि लगेर उहाँले जाकिदिनु भयो, यसरी बुझ्दा पनि हुन्छ। अब वास्तविकता तपाईँले भनेकै हो, तर त्यसलाई चाहिँ के छ भन्दाखेरिमा यो राज्यको विवाद बनाउनै हुन्थेन। पार्टीको आन्तरिक विवाद थियो, पार्टीको उहाँहरूको इन्टरनल डिस्प्युट हो। उहाँहरूको विधानले गभर्निङ गर्ने सिस्टमभित्रका कुरा हुन्। त्यति भएन भने संसदीय दलभित्रबाट गभर्निङ हुने विषय हो होइन। त्यति भएन भने नि पार्टीका अरू सम्बन्धित कानुनले गभर्न गर्ने विषय हुन् होइन। कन्स्टिट्युसन
र चाहिँ के छ भने पार्लियामेन्टको जुन कोर्स छ नि औपचारिक रूपमा पार्लियामेन्टको कोर्सलाई नै अवरुद्ध गरेर संविधानले नेकपा भनौँ न अहिलेको चाहिँ कम्युनिस्ट पार्टी नेकपालाई पे गर्नुपर्ने राज्यले पे गर्नुपर्ने त्यो लेभलको चाहिँ के भने काम चाहिँ प्रधानमन्त्रीबाट भयो। एक किसिमले मानौँ उहाँको निजी घरको घरायसी मामलामा राज्यको पनि चाहिँ स्रोत लिएर गएर चाहिँ खर्च गरे जस्तो हो। भन्छ जनताले बुझ्ने भाषामा आम मान्छेले बुझ्ने भाषा भन्दाखेरि उहाँले दुरुपयोग गर्नुभयो संविधानको जुन चरम म चाहिँ दुरुपयोग मात्रै भन्दैन चरम दुरुपयोग गर्नु भयो। जुन संविधानले चाहिँ प्रधानमन्त्रीलाई दिएको अधिकार थियो त्यो अधिकार चाहिँ उहाँले अनावश्यक काममा उपयोग गर्नुभयो। एकदम यसको के छ भने यसको कुनै सीमा नै नराखिकन उहाँले दुरुपयोग गर्नुभयो। अब उहाँ पक्षका अथवा प्रधानमन्त्रीजी पक्षको सचिवालयको तर्क कस्तो छ भने उहाँहरूको झगडाको इतर पक्षले अथवा अर्को उहाँहरूले भन्दै आएको माधव नेपाल प्रचण्ड समूहले चाहिँ प्रधानमन्त्रीलाई संसद बोलाउन लगाउने र अविश्वासको प्रस्ताव लैजाने, राष्ट्रपतिलाई महाभियोग लगाउने अनि सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई पनि महाभियोग लगाएर आफू अनुकूलको चाहिँ राज्य सञ्चालन गर्न खोजेको सङ्केत पाएपछि त्यो सूचना पाएपछि त्योबाट बस्नको लागि मैले यो कदम चाल्नु परेको भन्ने जुन स्पष्टीकरण दिनुभएको थियो। म अलिकति नेपालको हिस्ट्रीमा अलिकति फर्किन चाहन्छु। 2051 सालमा गिरिजाप्रसाद कोइरालाले संसद विघटन गर्नुभयो। मान्छेले झट्ट हेर्दा गिरिजाप्रसाद कोइरालाले संसद विघटन गरेर अस्थिरता चाहिँ सिर्जना गर्नुभएको भन्छन्। अहिलेसम्म पनि त्यसरी चाहिँ व्याख्या गरिन्छ भनिन्छ हैन। तर गिरिजाप्रसाद कोइरालाको पछाडि एउटा लेजिटिमेट ग्राउन्ड थियो। त्यो के थियो? त्यो के थियो? उहाँको चाहिँ हेर्नु न के अरे नीति तथा कार्यक्रम संसदमा उहाँले पेश गर्नुभयो र त्यो नीति तथा कार्यक्रम चाहिँ के त भन्दाखेरिमा चाहिँ पारित हुन सकेन, फेलियर भयो। सरकारको जुन नीति तथा कार्यक्रम पारित हुँदैन भने सरकारले त फङ्सन गर्न सक्दैन, त्यसपछि बजेट त आउनै सक्दैन हैन। नीति तथा कार्यक्रममा आधारित भएर बजेट आउँथ्यो, नीति तथा कार्यक्रममै पारित हुन नसके पछाडि त संसदभित्रको घटना हो नि, त्यो त औपचारिक घटना हो, कुनै दलभित्रको कुनै व्यक्ति विशेषको घटना थिएन। र त्यो चाहिँ के छ भने संसदले सरकारको त्यतिखेरको नेपाली काङ्ग्रेसको सरकारको बहुमत प्राप्त सरकारको नीति तथा कार्यक्रम जब फेलियर गर्यो पार्लियामेन्टले, त्यतिखेर चाहिँ उहाँले के गर्नुभयो भने संसद विघटनको चाहिँ भनेको अर्को बाटो थिएन। उहाँसँग के थियो भन्दाखेरि नीति तथा कार्यक्रमै पास हुन सकेन, संसदले बजेट ल्याउने कुरा पनि थिए होइन। उहाँलाई संसदीय दलबाट हटाइएको पनि थिएन होइन। पार्लियामेन्टको एउटा चाहिँ के भन्दाखेरि रेगुलर फङ्सनमा उहाँलाई हटाएपछि अब उहाँले बजेट ल्याउन सक्ने स्थिति त भएन, नभएपछि उहाँले पार्लियामेन्ट विघटन गर्नुभयो। गिरिजाप्रसाद कोइरालाले त्यो कुरालाई चाहिँ अलिकति मान्छेले क्वेसन गर्ने ठाउँ कहाँ दियो भने जसका कारणले संसद विघटन गर्नुभएको थियो तिनीलाई टिकट दिएर चुनाव लड्न जानुभयो क्या फेरि। द्याट वाज द चाहिँ तपाईँले ब्लन्डर मिस्टेक। त्यो चाहिँ तिनै मान्छेलाई टिकट ल्याएर फेरि पार्लियामेन्ट ल्याउनु त्यही थियो नि त तिनीहरू पार्लियामेन्टमै, तिनीलाई ल्याउनै जरुरी थिएन नि त। कि तिनीहरूलाई टिकट दिएर फेरि ल्याउनु पर्ने भए त त्यहीँ भएका मान्छे त्यहीँ थिए नि त। त्यो चाहिँ मिस्टेक थियो। उहाँले तिनै मान्छेलाई टिकट दिएर फेरि पार्लियामेन्ट ल्याउँछु भन्नुभयो नि, जनताले अस्वीकार गर्यो, मानेन नि। तपाईँलाई पनि अस्वीकार छु यसो भन्यो। यदि उहाँले ती मान्छेलाई चाहिँ के हो जसले चाहिँ उहाँलाई पार्लियामेन्ट विघटन गराएको थियो ती मान्छेलाई टिकट नदिकन उहाँ जानुभएको भए उहाँको राइट कोर्स हुन्थ्यो। कहिले कहिले के हुन्छ भन्दाखेरि एउटा राइट मुभ थियो र त्यो राइट मुभ पछाडिको अर्को राइट मुभ नभएको कारणले रङ मुभ भयो र त्यस कारणले उहाँको त्यो टोटल कार्य नै रङ जस्तो बनाइदियो परिणामले। त्यस्तो चाहिँ हुनसक्दो रहेछ। अहिले चाहिँ त्यस्तो पार्लियामेन्टको लेभलमा औपचारिक लेभलमा कहीँ कतै अहिलेको चाहिँ नेकपाको चाहिँ सरकारलाई अवरोध भएको राज्य सञ्चालनका सन्दर्भमा कुनै अवरोध भएको औपचारिक रूपमा त्यस्ता किसिमका कुराहरूले चाहिँ उहाँलाई चाहिँ गरेको चाहिँ देखिँदैन। उहाँको पार्टीभित्रको निजी मामला हो त्यो पार्टी। अथवा यसलाई यसो गर्न पनि सकिन्थ्यो होला, जस्तो उहाँले अहिले जसरी संसद विघटन गरेर आफू सुरक्षित हुन त खोज्नुभयो, सक्नु पनि भयो होला, तर जसरी प्रधानमन्त्रीप्रति नै उहाँकै दलका नेताहरूले अविश्वास गरिरहँदाखेरि उहाँले ल ठिक छ संसदीय समितिमा चाहिँ म प्रति चाहिँ उ गर अथवा संसदमा म प्रति चाहिँ अविश्वासको प्रस्ताव ल्याउजेऊ, त्यसमा पनि उहाँ असफल हुनुभएको थियो भने
पनि उहाँसँग त रहन्थ्यो नि। उहाँले विश्वासको मत लिन्छु भन्न सक्नुहुन्थ्यो होला, एउटा विकल्प ल्याउनु, विश्वासको मत लिन्छु, ल म अहिले विश्वास लिन्छु, म फङ्सन गर्छु भन्नुभयो होइन। उहाँले अब त्यस्तै पार्टीभित्र पनि उहाँले आफूलाई जस्टिफाई गर्ने ग्राउन्डहरू हुनसक्थे। त्यस्तै होइन न, एउटा प्राइम मिनिस्टर चाहिँ नेकपाको एउटा प्राइम मिनिस्टर हुनु र नहुनु ठुलो कुरा होइन। हिजो बहुमत पाएको पार्टीले केपी ओलीलाई कन्टिन्यू गर्दा उहाँहरूले जुन जुन चाहिँ कारणले चाहिँ फलानु प्राइम मिनिस्टर हुन्छ भन्नुभएको कुराको एउटा खालको चाहिँ एउटा सान्दर्भिकता, त्यसको चाहिँ रिलेसनसिपको एउटा कन्टिन्युटी चाहिँ राम्रै देखिन्थ्यो होला होइन। तर उहाँहरूभित्रको व्यवस्थापन गर्न नसकेका कारणले होइन नेकपाको सरकार कन्टिन्यू हुन्छ तर यहाँ चाहिँ केपी ओली कन्टिन्यू हुनसक्छ भन्ने कुरा पनि उहाँहरूलाई छुट्छ क्या त्यो पार्टीलाई। त्यो पार्टीभित्रको कुरा चाहिँ उहाँहरूको आन्तरिक रूपमा व्यवस्थापन गर्ने कुरा थियो। गर्नु नि नगर्ने कुरा उहाँहरूको, फेरि हामीले गर्नै पर्छ पनि भन्नु हुँदैन होइन, हामी त्यो चाहँदैनौँ पनि। तर प्रश्न चाहिँ कहाँनिर हो भन्दा राज्यलाई त्यो मामलामा मुस्नुहुन्थ्यो कि हुन्थेन, र देशलाई यो आर्थिक व्यवहारमा हुनुहुन्थ्यो कि हुन्थेन, देशलाई यो के अरे चाहिँ अस्थिरतामा धकेल्नु हुन्थ्यो हुन्थेन, ल एन्ड अर्डरको फेलियरको सम्भावना हुन्छ कि हुँदैन, यी तमाम विषयहरूलाई चाहिँ इन्भाइट गर्ने गरेर प्रधानमन्त्रीले आज सिफारिस गर्नुभएको छ र त्यो सिफारिसलाई राष्ट्रपतिले अनुमोदन गर्नुभयो। राष्ट्रपतिले एकपटक फेरि विचार गर्नुहोस् भनेर उहाँले चाहिँ प्रधानमन्त्रीलाई फेरि एकपल्ट चाहिँ त्यो पनि विचार गर्नुपर्छ है तपाईँले यो विषयलाई, किनभने तपाईँको चाहिँ जुन ग्राउन्ड बनाउनु भएको छ त्यो ग्राउन्डमा अझ बढी भनौँ न एउटा चाहिँ पुस्ट्याइ अथवा त्यस्तो अवस्थाहरू चाहिँ भएन, अथवा होइन प्रधानमन्त्रीले यो भन्नुभयो लार्जर कन्सल्टेसन गर्दा होइन प्रधानमन्त्रीले गरेको ठिकै छ भन्ने एउटा कन्सियसनेस पनि आएको छ भन्ने भएको भए राष्ट्रपतिले गरेको मुभलाई कसैले क्वेसन गर्नु पनि हुँदैन। वास्तवमा राष्ट्रपतिलाई चाहिँ होइन तिमीले प्राइम मिनिस्टरको सिफारिसलाई रोक यसो ठाडो जवाब दिने चाहिँ हुँदैन। तर पनि अहिले पछिल्लो समय जब जब सरकारले कुनै पनि अध्यादेश राष्ट्रपति कहाँ पुर्याउँछ त्यो चाहिँ राष्ट्रपति चाहिँ ठ्याक्क कलमको बिर्को खोलेर बसेर सही गर्न बसे जस्तो देखिन्छ भन्ने किसिमको जुन एउटा आलोचना भइरहेको छ, त्यो आलोचनालाई त फेरि यो पछिल्लो उहाँको कदमले त पुष्टि गर्दैन, किन हतारिनुहुन्छ? काहीँ न काहीँ के छ भने अब के अरे वनमा बाघ कराउने खोरमा चाहिँ बाख्रो हराउने भने जस्तो चाहिँ हुन्छ नि, त्यस्तो चाहिँ कुरा चाहिँ काम गराइबाट देखिया छ। यदि उहाँहरूको मनसायको कुरा म जान्न अहिले, तर त्यो देखिन्छ त्यो चाहिँ कार्यगत रूपमा त्यस्ता किसिमको अवस्थाहरू चाहिँ देखिनु हुन्थेन। त्यो चाहिँ एउटा राष्ट्रको त्यति गरिमामय त्यो एउटा पदमा बसेको मान्छेहरूले सम्पादन गर्ने कामको हतारमा गरिराखेका छ भन्ने पनि मान्छेले भन्नु हुँदैन, त्यो देखिनु हुँदैन भनौँ न, त्यस्तो देखिनु हुँदैन भन्ने मौका दिनु हुँदैन, त्यस्तो मौका दिनु हुँदैन। अर्को कुरो प्राय राष्ट्रपतिले अस्वीकृति गर्नुपर्छ भन्ने मान्यता पनि हामी जस्तो चाहिँ एउटा चाहिँ पार्लियामेन्ट सिस्टममा बसेका मान्छेहरूले त्यो एक्सपेक्टेसन पनि गर्नु हुँदैन। तर प्रोसेसहरूबाट राष्ट्रपति यो गर्न बाध्य भएको छ है भन्ने कुराको त्यो पिरियडलाई राष्ट्रपतिले पनि प्रयोग गर्नुपर्थ्यो। उहाँले एकपल्ट तपाईँ प्रधानमन्त्री सम्मानित प्रधानमन्त्री एकपल्ट यसलाई अझै पुनर्विचार गरेर चाहिँ ल्याउनुहोस् अथवा ल्याउनु पर्ने भयो भने ल्याउनु होला भन्नुभएको भए त्यसले एउटा गरिमा बढाउँथ्यो। दोस्रो चाहिँ होइन लार्जर रूपमा मैले सबै पोलिटिकल पार्टीहरू अथवा चाहिँ एउटा एक्सपर्टहरू होइन अब राज्यका विभिन्न निकायमा बसेका चाहिँ भनौँ न जिम्मेवारी लिएर बसेका मान्छेहरू सबैलाई कन्सल्टेसन गर्दाखेरिमा उहाँले आफ्नो च्यानलबाट चाहिँ मैले चाहिँ भनौँ न सबैसँग राय माग्दा यो अहिले त्यो आवश्यकताभन्दा बढी भयो कि भन्ने आयो, त्यस कारण एकपल्ट विचार गर्नुहोस् भनेर भनिदिनु भएको भए देशका धेरै मान्छेले आफ्नो भेन्टिलेसन गर्ने मौका पाउँथ्यो, ठिक बेठिक के छ कसो छ भन्ने मौका पाउँथ्यो। राष्ट्रपतिले पनि प्रधानमन्त्रीलाई भन्दाखेरिमा होइन यो जनताको यत्रो भावनालाई नै राष्ट्रपतिले प्रतिनिधित्व गर्नुभएको रहेछ भन्ने खालको एउटा इमेज त्यो क्यारियरमा चाहिँ उहाँले प्राप्त गर्नु, त्यो संस्थाप्रतिको एउटा जुन आम धारणा चाहिँ अलिकति नेगेटिभ त भयो यो पछिल्ला कदममा। हामीले राष्ट्रपतिको संस्थाको गरिमा बढाएनौँ भने हामीले गणतन्त्रप्रतिको चाहिँ सम्मान घटाउँछौँ। त्यो त जस्तो अहिले प्रधानमन्त्रीको पछिल्लो कदमहरूले अझै पनि गणतन्त्रप्रतिको सम्मान मानिसहरूमा होला र आम मान्छेले त त्यो देखिरहेको छ। नेकपाकै कतिपय कार्यकर्ताहरू अहिले यति बेला झन्डा बोकेर चाहिँ विरोधमा उत्रिरहेका छन्। गणतन्त्रले जस्टिफाई गरेन भने त्यसको विकल्प त मान्छेले खोज्छ नि त। सिस्टमले आफ्नो चाहिँ जस्टिफाई गर्न सकेन भने त्यसको विकल्प खोज्छ नि त।
अहिले विकल्पको आवाजहरू सुनिन थाल्नुको पछाडि आफूले जस्टिफाई गरेको होइन भनेर बुझ्नु पऱ्यो नि त होइन। जहिले पनि हरेक चिजको चाहिँ के हो भने यसको विकल्पमा अथवा त्यो चाहिँ के हो भने चुनौतीमा बसिरहेकै हुन्छ। आज गणतन्त्र छ, त्यो गणतन्त्र चाहिँकोले आफूलाई जस्टिफाई गरेन भने त्यो चुनौतीमा हुन्छ र त्यसले अरू चाहिँ चुनौतीहरू पार गर्न सकेन भने त्यो जान पनि सक्छ। हिजो राष्ट्र संस्था पनि त्यही चुनौतीहरू चाहिँ अहिले सडकमा जुन विकल्पका आवाजहरू पनि सुनिन थाल्नु अनि सँगसँगै यस्ता किसिमका गतिविधिहरू पनि अगाडि बढ्दै जानु भन्नुको मतलब चाहिँ यो दुईवटा चिजबिच कतै तादामेता पो मिलिरहेका छ कि जोडिन आउन सक्छ। मैले भने हिजो राजतन्त्रले राष्ट्र संस्थाले आफ्नो चाहिँ भनौँ न उसलाई चाहिँ जस्टिफाई गरिरहेन, त्यस कारणले त्यसको विकल्प अथवा त्यसका चुनौतीहरू थपिए र अर्को विकल्पमा मान्छेहरू गए। अब अर्को विकल्पमा जाने त्यो स्थायी हुन्छ भनेर हामीले सोच्न थाल्यौँ भने त्यो चुनौती नै व्यवहार गर्नु पर्दैन। जे गरे पनि यो चाहिँ अजम्बरी हो भन्नु त भएन नि त। यसले पनि आफूलाई जस्टिफाई गरिरहनुपर्छ। हिजोभन्दा हामी बेटर छौँ नि त, हामी बेटर पर्फर्मेन्स गरिरहेछौँ। पिपुललाई चाहिँ यो चाहिँ भनौँ न एक किसिमले मानौँ एउटा जनताको सामान्य छोरोलाई राष्ट्रपति हुने मौका दिएका छौँ र त्यसले चाहिँ यो गरेको सम्पादनले देशको चाहिँ विकासमा, देशको चाहिँ स्थायित्वमा, देशको चाहिँ के छ भन्दाखेरिमा चाहिँ इन्टरनेसनल एक्सपोजरमा यसले कहीँ न कहीँ कन्ट्रिब्युट गरेकै छ है भन्ने चाहिँ त्यो खालको म्यासेज क्यारी गरेनौँ भने र यो सबै बोर्डन हो, यो सबै चिज चाहिँ के छ भन्दा बेकार रहेछ होइन। एकदम यिनीहरूको घरका चाहिँ भनौँ न एक किसिमले चाहिँ एउटा खोपीमा बसेर सम्पादन गरे जस्तो काम हुँदो रहेछ। हिजो हामी राणाको पालामा खोपी भन्थ्यौँ नि, त्यस्तै हुँदो रहेछ भन्ने खालको म्यासेज क्यारी भयो भने अनि त्यसले त्यो चुनौती व्यवहार गर्नु पर्दैन र भनेपछि जस्तो अघि यहाँले सुरुमा भन्नुभयो कि यो संविधान फेलर छ है भन्ने कुरालाई चाहिँ पछिल्ला कदमहरूले पुष्टि गर्दै मैले फेलरको औपचारिक स्टेप सुरु भयो भनिरहँदाखेरि अब योभन्दा अगाडि अहिले सडकमा जसरी चाहिँ व्यवस्थाप्रति नै अहिले पछिल्लो किसिमका चाहिँ हाम्रो सिस्टमप्रति नै जुन असन्तुष्टिका स्वरहरू एउटा कुरा त के छ आइरहेका छन् भने हामीले कहिले कहिले के भन्छौँ भने हामी सबैलाई लाग्दो यो संविधान सभाले दिएको संविधान मलाई चाहिँ लाग्दैन। किन होइन हो यही हो फरक। त्यहाँ 601 जनासम्म चाहिँ जनप्रतिनिधिले त्यहाँ संविधान सभाको सङ्ख्या त थिए तर संविधान सभाको कुनै पनि फङ्सन संविधान सभाका एउटा चाहिँ बेसिक क्यारेक्टरिस्टिकहरू हुन्छ, बेसिक क्यारेक्टरिस्टिकहरू हुन्छन् संविधान निर्माणका। त्यो कुनै पनि प्रक्रियाहरूलाई संविधान सभाको चाहिँले सम्पादन गर्नुपर्ने प्रक्रियागत कुराहरूमा कुनै पनि प्रक्रियालाई अवलम्बन गरिएन र संसदीय प्रक्रिया अवलम्बन गरियो। म यहाँ फरक कुरा भनेको छु। संविधान सभाको प्रक्रिया फरक हुन्छ र संसदको प्रक्रिया फरक हुन्छ। संसदको प्रक्रियाबाट संविधान सभाको नाममा संविधान ल्याइयो भनेपछि यो संविधानको निर्माण प्रक्रिया नै गलत थियो। त्यो भएर पनि कहीँ न कहीँ त्यो कुराहरू भेन्टिलेट भएको थिएन। एकछिनलाई मान्नुहोस् हिन्दू धर्मकै कुरा, म हिन्दू धर्म भन्दिनँ, म हिन्दू संस्कारको कुरा गर्छु, ठिक छ होइन। र तपाईँको संहिताको कुरा होइन, इभन राष्ट्र संस्थाकै कुरा होइन, त्यहाँ लार्जर डिस्कसन हुन दिनु पर्थ्यो। तर जनताको मत बुझ्नलाई त टोली त गाउँ पठाइएको थियो। अनि गाउँ पठाएर भएन, त्यसले एउटा औपचारिक फोरम एउटा प्रोसेस हुन्छ। तपाईँले चाहिँ हरेक हाम्रो चाहिँ के थियो भने सुरुमा चाहिँ के भने संविधान सभाको चाहिँ प्रक्रिया कसरी हुन्छ भने हरेक आर्टिकलमा हामीले भोट हाल्छौँ भनेको थियौँ। सबै आर्टिकलमा पक्ष विपक्षमा भोट हाल्न पाइन्छ, कसैले तटस्थ बस्न पाइन्छ, सबै त थियो नि त। थियो त्यो प्रक्रिया चाहिँलाई पछि के गरियो भने हटाइयो, त्यसलाई छिटो गर्ने नाममा होइन। अनि त्यसपछि के गरिदियो भने हुइप लगाएर लिएर आइयो। अनि त्यो हुइप लगाएको आज हो यो परिणाम हो कि त्यो चाहिँ त्यहीँ नै डिस्कसन भएर मान्छेलाई कन्भिन्स गरेर त्यति धेरै लार्जर डिस्कसन भयो भने यो कुरा जस्टिफाई गर्यो है यो ठिक रहेछ कि अलिकति एजुकेट पनि हुन्थ्यो मान्छेहरू। कि अलिकति अगाडि फर्केर जुन दिल्लीमा भएको 12 बुँदे सम्झौतादेखि यता हेर्ने भने त्यो सम्झौताबाट अगाडि बढेको राजनीति नै फेलर थियो भनेर पनि म चाहिँ हेर्नुहोस् म 12 बुँदे सम्झौताको उपलब्धि चाहिँ नेपालको संवैधानिक राजतन्त्र भन्दा बाहिरको चाहिँ रूपमा चाहिँ थियो भनेर प्रारम्भिक रूपमा मैले अनुमान गरिनँ होइन। पछि निरङ्कुश भन्नु र चाहिँ भनेको राजतन्त्र भन्ने निरङ्कुश हुन्छ भनेर त्यो चाहिँ के अरे एउटा पर्यायवाची नै हो भन्ने अर्थमा राजतन्त्रको विरुद्धमा पनि
त्यसलाई चाहिँ जान सकिने कुरालाई चाहिँ यो 12 बुझेसम्म त भएको भन्नुभयो। तर मलाई त्यो प्रारम्भिक रूपमा त्यो अवस्थाको हो भन्ने चाहिँ मलाई लागेको थिएन र मलाई होइन जस्तो लाग्छ आज पनि। तैपनि राज संस्थाले आफूलाई जस्टिफाई गरेन भने राज संस्था जहिले पनि चुनौतीमा हुन्छ, त्यो जान पनि सक्छ। त्यो 12 बुँदे गरेर मात्रै गएको भन्ने पक्षमा फेरि म होइन, त्यो जहिले पनि जान सक्छ। जुनसुकै चिज पनि आफ्नो औचित्य प्रमाणित नगर्नेहरू जहिले पनि जान सक्छन् होइन। त्यही प्रक्रियामा राजा ज्ञानेन्द्रले जुन किसिमको औचित्य प्रमाणित गर्न सक्नु भएन, नसकिसके पछाडि उहाँलाई चाहिँ के हो भने एक्सेप्टेन्स भएन र उहाँलाई चाहिँ छोड्नुपर्ने स्थिति आयो। राज संस्थाले आफूलाई जस्टिफाई गरिरहने, जस्तै भनौँ न अहिले पनि तपाईँको चाहिँ विभिन्न देशमा त राज संस्था रहने कि नरहने भने जन्मसङ्ग्रह हुन्छ नि त। राज संस्थाको औचित्य चाहिँ प्रमाणित नहुने हो भने त्यसको विपक्षमा मत परिहाल्छ नि। त्यो जनतासँग विश्वास गरेर म मेरो औचित्य यो संस्थाको औचित्यता यो देशको लागि छ है भनेर चाहिँ जस्टिफाई गर्ने खालको वातावरण बनिराख्यो भने फेरि त्यो राज संस्थाले बनाउने भन्ने होइन, त्यो देशको समग्र पिपुलमा नै त्यो ओपिनियन आउँछ होइन। राज संस्थाले हामीलाई यति फाइदा दिन्छ, यति चाहिँ कुराहरू चाहिँ हाम्रो देशको लागि चाहिँ यो आवश्यक छ भने पिपुलको एउटा जमात, एउटा मान्छेहरू चाहिँ त्यसरी निस्किन्छन् जसले चाहिँ त्यो ओपिनियन बिल्डअप गर्छ र त्यो ओपिनियनलाई चाहिँ पिपुलसम्म पुर्याइदिन्छ। त्यही जनमत तयार हुन्छ, त्यो जनमतको आधारमा राज संस्था बचेको देखिन्छ नि अन्त पनि। त्यो चाहिँ औचित्य चाहिँ हाम्रो राज संस्थाको सन्दर्भमा चाहिँ समाप्त भयो, त्यो गएको हो होइन। अब आज चाहिँ जे आएको छ यसले पनि आफ्नो औचित्यता दिएन भने अब यो पनि क्वेसन त भइगयो होइन। आजको संविधान अनुसार चाहिँ हामी गणतन्त्रमा विश्वास गरेरै चाहिँ ल्याएको भनेर हामीले हिजो भन्यौँ होइन। तर आज औचित्य देखिएन भने यो क्वेसनमा त जान्छ यो क्वेसन चाहिँ रहिरहन्छ। ठिक छ, अब सधैँ यस्ता संस्थाहरू क्वेसनमै हुन्छ। ठिक छ, अब यो त भइसक्यो। अब सँगसँगै राष्ट्रपतिले आगामी वैशाख 17 र 27मा चाहिँ चुनाव आम निर्वाचनको कुरा गर्नुभएको छ। अब यो 5 वर्ष पदावधि पाएको संसद बिचमै मध्यावधि मार्फत चाहिँ आम निर्वाचनमा गइरहँदाखेरि तपाईँलाई लाग्छ यो आम निर्वाचन गर्ने भित्रको साँच्चीकै एउटा चाहिँ इमान्दारिता प्रयत्न भइराखेको छ? मलाई भन्छ म तपाईँलाई मैले यो उहाँ प्राइम मिनिस्टर हुने बित्तिकै नेपाल बारको एउटा कार्यक्रम थियो हाम्रो भक्तपुरमा, त्यहाँ मैले पनि बोल्ने मौका पाएँ। ओपनिङ सेसनमा मैले के भनेको थिएँ भने नेपालको इतिहासमा केपी ओली सबैभन्दा बलियो प्रधानमन्त्री हो। नेपालको इतिहासमै न चाहिँ राजा महेन्द्र यति बलिया थिए, न जङ्गबहादुर राणा यति बलिया थिए। जङ्गबहादुर राणालाई धर्म र राज संस्थाको डर थियो, कुरो हुनु न। महेन्द्रलाई जनता र विदेशीको डर थियो, कुरो हुनु होइन। अहिले चाहिँ के छ भने केपी ओलीलाई केही पनि डर थिएन। किन भन्नुलाई भने उहाँको चाहिँ के छ भने राष्ट्रपति नै उहाँको फर्ममा होइन र चाहिँ प्रधानमन्त्री पनि त्यति चाहिँ उहाँहरूले होइन 2/3 मेजोरिटीको एउटा चाहिँ साइजलाई म्यानेज गर्न सक्नु भएको। त्यो 2/3 साइज त्यतिखेर उहाँ सरकार भन्दा 2/3 थियो होइन। त्यसपछि के छ त भन्दाखेरिमा चाहिँ जङ्गबहादुर जस्तो चाहिँ कि धर्म डराउनु पर्ने, धर्म त उहाँले मान्नुहुन्थेन। केपी ओलीजीहरू त उहाँ त कम्युनिस्ट हुनुभयो, धर्म उहाँले मान्नै परेन, जनता त डराउनै परेन। 2/3 मेजोरिटी छ। विदेशीले पनि 2/3 मेजोरिटी लिएर आएको सरकारसित सिधै क्वेसन गर्ने ठाउँ चाहिँ थिएन हेर्नुहोस् भन्दा। न चाहिँ विदेशीहरूसित डर्नुपर्ने, न त उहाँहरूसँग केही थ्रेट हुन सक्ने, न चाहिँ धर्मबाट डराउनु सक्ने, न जनताबाट डराउनु सक्ने, न त राजाबाट डराउनु सक्ने, केही पनि थिएन। महेन्द्रले जस्तो समस्या थियो, न चाहिँ जङ्गबहादुर जस्तो समस्या थियो। त्यस्तो प्रधानमन्त्रीले देशको विकासको लागि चाहिँ एउटा स्वर्णिम काल पाउनु भएको थियो र 5 वर्ष उहाँ कन्टिन्यू हुनुपर्छ भन्ने मान्यता राखेको थिएँ। मैले बोलेकै थिएँ उहाँलाई 5 वर्ष, कम्तीमा 2 वर्ष त उहाँको बारेमा क्वेसन गर्नै हुँदैन। कसैले पनि उहाँलाई बहिर्गमन चाहेकै थिएन, प्रतिपक्षले पनि उहाँको 2 वर्ष चाहिँ उहाँलाई चाहिँ विदाउट कमेन्ट उहाँले काम गर्न दिनुपर्छ है। र 5 वर्ष उहाँले चाहिँ एउटा चाहिँ स्थायित्व दिएर जान सक्नुपर्छ भन्ने मान्यता राख्थेँ। मैले त्यो कुरा आफ्नो ओपिनियन राखेको थिएँ। आज के भयो त भन्दाखेरिमा नेपालमा बहुमत प्राप्त सरकारै टिक्दैन। क्वेसन त यस्तो चाहिँ मान्छेले कुरा गर्न थालिसक्यो। हिजो बिपी त आफ्नो कारणले होइन नि त, त्यसको परिणाम के, त्यस पछाडिका फ्याक्टर के हुन् त्यो थाहा नपाइकन मान्छेहरूले भन्ने मौका त पाए। बिपीको कारण अर्को थियो अनि उहाँ त आफ्नै कारणहरू चाहिँ भित्रका कारणहरूबाट उहाँहरू आफैलाई चाहिँ समाप्त गर्नुभयो होइन। त्यसले गर्दा नेपालको स्थायित्वको क्वेसन पनि उठ्यो नि, अब सँगसँगै उठ्यो होइन। यति लार्जर मेजोरिटी पाएको
सरकार त टिक्दैन। यो कदमले चाहिँ सँगसँगै दलीय व्यवस्थाप्रति यो गणतन्त्रप्रति पनि सँगसँगै क्वेसन त उठ्यो। क्वेसन त उठ्छ, तर दलीय व्यवस्था चाहिँ हेर्नुहोस् अब के छ यसको विकल्प अर्को चाहिँ बेटर विकल्प हुन सक्दैन। त्यसले गर्दाखेरिमा केही छिनको लागि केही अर्कोले चाहिँ भनौँ न शासन लिएर हिँडे पनि फेरि दलीय व्यवस्था आवश्यक छ भन्ने कुराको आवाज आइहाल्छ। त्यसले दलीय व्यवस्थाको विकल्पमा त्यसले धेरै ठुलो मत बन्छ जस्तो मलाई चाहिँ लाग्दैन। समहाउ केही समय करेक्सनको प्रोसेसमा केही कुरा उठाइरहेका मौका पाए। अब अन्तिममा छौँ हामी, जस्तो वैशाखमा चुनाव भएन भने के हुन्छ, संवैधानिक अडलहरू के रहन्छन्? हेर्नुहोस् यसो छ, संविधान चुनाव चाहिँ त अब जस्तै भनौँ न चुनावै नहुँदा चाहिँ अवस्थामा पनि राज्य सञ्चालनको एउटा चाहिँ अपरिहार्य चाहिँ कार्यहरू कामचलाउ सरकारको रूपमा रहिरहन्छ। अपरिहार्य कार्यहरू त चलि नै रहँदो रहेछ होइन। धेरै चरणहरूमा हामीले बेहोरिसकिसकेका छौँ। तर मान्छेले चाहिँ कुरा के हो भन्दाखेरि मैले बनाएको संविधान भनेर भन्ने हामी नेपालीहरू जो हामी यो संविधान सभा प्रोसेसमा तपाईँले भोट हाल्नु मैले भोट हालेँ, म त्यो प्रोसेसको इन्भल्भ भएको मान्छे हो नि। र त्यो संविधान सभाले संविधान लिएर आएकोमा मैले पनि काहीँ न काहीँ भूमिका त्यो अपनत्व भन्ने चाहिँ मलाई लाग्छ नि। उनीहरूले प्रोसेस चाहिँ काहीँ न काहीँ कम्प्लिट गरेनन्, प्रोसेसलाई प्यासअप गरिदिए, एक्सक्युज गरे, पार्लियामेन्ट प्रोसेस लिएर आए। त्यो कम्प्रोमाइजेसनले गर्दाखेरि धेरै कुराहरू चाहिँ त्यहाँ भेन्टिलेसन हुनु पाएन, त्यहाँ रेकर्डेड हुनु पाएन, त्यहाँ सबै मतहरू रेकर्डेड हुनु पर्थ्यो, अभिलेख हुनु पर्थ्यो र कालान्तरमा ती विषयहरूलाई चाहिँ छलफलमा आउन सक्थे। त्यो गरेनन्, तर पनि हामी काहीँ न काहीँ संविधान सभामा इन्भल्भ भएका त्यो चाहिँ कालका हामी पात्रहरू हौँ। हामीलाई गर्वको कुरा गर्नुपर्ने थियो र यो खालको संविधानलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने मान्यता हामी सबैले राख्नु पर्थ्यो। अब संविधानको सबैभन्दा बढी रेस्पेक्ट गर्ने भनेको राष्ट्रपति, उहाँ संरक्षक पालक सबै थोक हो नि। उहाँले त्यसलाई चाहिँ के भन्दाखेरिमा चाहिँ त्यो धर्म र कर्मले देखाउनुपर्छ। त्यसपछि प्रधानमन्त्री होइन। अनि यी सबै चिजहरू चाहिँ के छ भने उहाँहरूबाट भएका सम्पादन गरेका कारणले त्यो अपेक्षा यो संविधानको संरक्षण भएको छ, संविधानको पालना भएको छ र संविधानबाट भोलि चाहिँ नेपाली जनताले केही चाहिँ भनौँ न आफ्नो अधिकार सुरक्षित राख्न पाउँछन्, उनीहरूले प्राप्त गर्न पाउँछन् भन्ने खालको विश्वास निर्माण गर्नेहरूबाट आज त्यो विश्वास निर्माण भएन। त्यसले गर्दा कहीँ न कहीँ के छ भने मान्छेहरूले अब तातो तातो विकल्प चाहिँ नखोजौँ, तर विकल्प चाहिँ खोज्छन् भन्ने कुरालाई बुझ्नुपर्छ। त्यो चाहिँ तातो तातोको विकल्प मात्रै खोज्दाखेरि यसको लागि चाहिँ बदलाको कुरा हुन्छ, त्यो बदलाको कुरा गर्नु हुँदैन। तर अब सरकारले चाहिँ चुनाव गर्न सकेन भने त चुनाव त कुनै न कुनै रूपमा फेरि चुनावी सिस्टम चाहिँ ल्याउनुपर्छ भन्ला त्यसलाई त यही संविधानको फ्रेमबाट चाहिँ नभए पनि अर्को फ्रेमबाट चुनाव गराउने कुरा त हुन्छ जस्तो लाग्छ मलाई। यही कामचलाउ सरकारले वैशाखमा नहोला तर केही समयपछि फेरि चुनाव गराउनु पर्ने हुन्छ। चुनाव नहुन्जेल यही कामचलाउ सरकार यथावत रहन्छ। त्यो चाहिँ अब सामान्यतः संविधानको एक्सपेक्टेसन र संविधानको प्रावधानलाई हेर्दा त्यही नै देखिन्छ। तर वैशाखपछि भएन भने क्वेसन त त्यहाँ पनि उठ्छ नि त। कतिपयले बिचमा मेन्टेन भएन भने त्यहाँ पनि उठ्छ नि त। कतिपयले आशंका गरे जस्तो र सडकमा सुनिएका असन्तुष्टिहरूका स्वरहरूलाई बल पुग्ने गरी कतै यो व्यवस्थामाथि नै पो प्रहार हुँदैछ कि भन्ने किसिमका आशंकाहरू छन्। त्यो सम्भावना व्यवस्थाको राज्य स्ट्रक्चरको बारेमा चाहिँ क्वेसनहरू चाहिँ उठ्न सकेको कुरामा काहीँ न काहीँ फेरि भोलिको परिवर्तन चाहनेहरूले के गर्छन् भन्ने खालको कुरा चाहिँ त सुनिन्छ होइन। तर जहाँसम्म के छ भन्दाखेरिमा अब अहिलेको संसदीय व्यवस्था भए पनि नभए पनि बहुदलीय व्यवस्था त भन्दा टाढा जान्छ जस्तो मलाई लाग्दैन। हस्, समय र संवादका लागि यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। ल मलाई पनि यति आफ्नो कुराहरू राख्ने मौका दिनुभयो तपाईँ र तपाईँको टेलिभिजनलाई पनि म धन्यवाद दिन्छु। धन्यवाद। हजुर, सरोकार संवादमा आज हामीले प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको पछिल्लो कदम र त्यस कदमले पार्ने प्रभाव र संविधानले गरेका प्रयास अथवा संविधानभित्र रहेका विविध पक्षहरूमा रहेर आज हामीले कुराकानी गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो एकजना वरिष्ठ अधिवक्ता उपेन्द्र केशरी न्यौपाने। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण न्यौपाने बिदा हुन्छु। नमस्कार।